आज चाहिँ हाम्रो किरात राईहरूको परम्पराअनुसार पितृ बुझ्ने काम भइरहेको छ। अब हाम्रो पितृ छौवा होइन त कोक्पा, छौवा हिजो चाहिँ के गरेको कोक्पा राति नयाँ हिजो मछामा पुजियो भने अब आज चाहिँ छौवा हाम्रो कोक्पाले तयार गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मछामा घैलाहरू यहाँ हाम्रो प्रवीणले सहयोग गर्दैछ, दुईवटा चुल्हा बनाइया छ। अब हाम्रो संस्कार संस्कृति अनुसार कसरी गरिन्छ र सानो भिडियो क्लिपमा साभार गर्नु मन लागेको त्यस्तो छ। हाम्रो तिन चुल्हा, तिन चुल्हाको धेरै छ महिमा महत्त्व, मलाई सायदै कम थाहा होला त्यही भएर। हजुर साम्खा भनेर साम्खा माछामा मसामा हेरिसक्यो हजुर साम्खा भने हाम्रो पुर्खाहरू साम्खा हजुर हिजो चाहिँ माछाकमा गरियो होइन त कोक्पा मछामा गरियो मछामा आज साम्खा माछाकमा तर माछामा गर्नुहुन्न रहेछ होइन कता पसिरहेको यो धान कि जौ हो कोक्पा यो गैया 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 त्यसपछि अदुवा भयो वाबुहरू बुछेलो दुईवटा छ हजुर हाकारा बुछेलो हाकारा वाबु खिम्डाको पाँचौँ सोलीमा हजुर ओको नसुङ्गो सोलीमा है हजुर यसरी चाहिँ छुट्याउनु पर्दो रहेछ भागहरू अब लु है सुनाइन्छु है त हस् अरूलाई यसो मान्छे पन्छ होइन फेरि उसलाई यसले जिँदैन र खुसीको बेलामा कुराले मुन्डापा लाइले लासेरा गरेर उहाँले होसाली यो मामो ल्याएको सुनाएको ल्याइकन सुनाइएको यो अलमारी पलमारी मुसाई नानीको सानीको सानो दिनु सिकी बेसु बारी लाभ मेरी लाभ मसाई नानीको छानीको सानो दिनु मगुबीर पञ्चबीर शर्मान सानो दिगानु इर्खालाल पुर्खालाल मणि गर्न चाहनु दिगानु होसाली उमा मरो पसवा पाँदुर सभा दिगानु फुङफुङ चा च्यामावा वारी लाभ मेरी लाभ मसाई नानी छोनानी गर्ने चाहनु दिगानु दिगमान नौराई बुद्धिमान सानो दिगानु मनबिर जस बहादुर सानो दिगान्यो सारी उमा मरो पछवा पाँदुर सभा सानो दिगान्यो फुङ्फुङ्छ सिकिँदैछु हरि लाग मेरो लागु सा नानीको सोनानीको सानो दिगान्यो चिमावा सानो दिगान्यो जङ्गमान देउलाल सानो दिगान्यो बम शेर समान शेर सानो दिगान्यो गर्जमान सानो दिगानु भिन्द्राल सदन सानो दिगानु साली उमा मुरो पासवा पाँदो सबै सानो दिगानु गुरुङ्गिया सानो दिगानु दुर्जाधन सानो दिगानु रामबहादुर दिगानु गर्जमान सानो दिगानु साली उमा मुरो पासवा पाँदो सबै सानो दिगानु मुसा मुसा नानी सानो भाइ सानो दिगानु हरि लाभ मेरो लाभ सानो दिगानु रमन सिंह सानो दिगानु अब रमनेपाको नाम आउँदैन रमनेपा भन्यो रमन सिंह भन्यो रमनेपा है दिगानु मेरो शरीरको नाम पनि थाहा छैन है गीतम्पर बोलाउनु हुँदैन सकाइले गएको होसाले मामहरू पाँच पाँदो छ सानो दिगान्यो अब हाम्रो भाकलमा
रानीको तिथि है। सोचाइएको त्यही धुसाला त वेदनाको मुनिमसँग गऱ्यो नि है झारपात हाँस जाने हो बुवापा त तयारै राखेँ लाग्ने भएको छैन अब दोइनी चाहिँ भन्छ दोइनी भनेको चाहिँ अरू पासा पाहुना है। ए हजुर अघि चाहिँ घरको गरी दाजुभाइ अब दोइनी चाहिँ दोइनी चाहिँ पहिला पुस्ता सानो दिङ्गानु औसाली मामर पछुवा पाँदुर छुवा सानो दिङ्गानु नरधु सानो दिङ्गानु चिन्तामान सानो दिङ्गानु औसाली मामर पछुवा पाँदुर छुवा सानो दिङ्गानु उत्रमान मित्रमान सानो दिङ्गानु राम प्रसाद श्याम प्रसाद स्वरूपमान सानो दिङ्गानु औसाली मामर पछुवा पाँदुर छुवा सानो दिङ्गानु कुङ्कुङसा सिकी बेसुवारी लाग मेरी लागो जेमावा सानो दिङ्गानु बृखबहादुर सेतुमान बजुरगो सानो दिङ्गानु अकाशर सानो दिङ्गानु परशुराम सानो दिङ्गानु साली युङ मामुरु पासवा पादुरु दिङ्गानु धनवर्ण सानो दिङ्गानु युङ मामुरु पासवा पादुरु सानो दिङ्गानु है हो नि खोइ नि तयौँ सुसो त हुनुसला त रहेला नाको दस चाहियो मुजमा कहिले हुनुहुँदा नि अब यसो मजा गरी तिर्नु गर्ने गरिरहेछ सान्यो दिगान्यो कर्मान मकर दोष प्रताप सिंह चाहन्यो दिगान्यो मान चाहन्यो दिगान्यो शालीमा मरु पास मेरी लाभ बाई लाभ सिकी बेसी छैन निवास भनेको चाहन्यो देखान्यो मालबुरी चाहन्यो देखान्यो है मजा बजी धेरै बस्छ नि त्यति नै होला ढुङ्सा लात्रले लाग्यो मुचु खेर मिल्दा नि झारपा रस्ता चाहने अब ज्यालेतिर पनि बोलाइने गरिरहेको छ आन्यो दिङ्गान्यो सालिङमा मरो पासवा पाँदुर सभा सान्यो दिङ्गान्यो उत्रामान सान्यो दिङ्गान्यो जबरमान खबरमान सान्यो दिङ्गान्यो सालिङमा मरो पासवा पाँदुर सभा सान्यो दिङ्गान्यो सुकी बसु बारी लाभ मेरी लाभो अन्य दिङ्गान्यो फुङ्गुङसा सान्यो दिङ्गान्यो साकिदन चमार सेर सान्यो दिङ्गान्यो सता मरो पासवा पाँदुर सभा सान्यो दिङ्गान्यो मसुर चाहन्यो दिगान्यो पिर बहादुर चाहन्यो दिगान्यो होसाली त्यो के भयो भने दुई भाग भन्नु पर्ने प्रकाशन बनाउनु के भयो ए त्यही जस्तो लाग्यो फेरि मलाई हाम्रो सम्झि जस्तो पनि लाग्यो क्या होइन हाम्रो सुजाको ससुरा हो कि प्रकाशन पा भयो अरे कि सुजाको ससुरा त ऊ हो जोइ बहादुर हजुर मेरो नाम छैन साइनीमा सानो दिगान्यो असल माया संसरी दिगान्यो सुदोसरी सानो दिगान्यो ढुकुरी सानो दिगान्यो असली उमा मरो पास पाँदुर सभा सानो दिगान्यो गौलक्षी सानो दिगान्यो पञ्चसरी सानो दिगान्यो असली उमा मरो पास पाँदुर सभारी लाभ मेरी लाभ मसाई नानीको स्वानीको सानो दिगान्यो सली माया चाहन्यो दिगान्यो धनदृखी चाहन्यो दिगान्यो सली मरो पास पाँदुर सभा सानो दिगान्यो निरेमाको नाम छ निरेमा चाहन्यो दिगान्यो सली मरो पास पाँदुर सभा सानो दिगान्यो
सक्यो कोपा छोवा सक्यो अब साम्खा साम्खा भनेको चाहिँ कोपा हजुर अब हामी छोवा गरिसक्यौँ हामी चाहिँ पछि चलाउँछौँ हाम्रो तरिका हो यो गर्नेको यो चाहिँ सुन्तम्बा भएको शैलीमै राख्नुपर्छ अब यसलाई यसरी सोक्ने होइन अब यसरी यसरी राख्ने होइन भाले यहाँ पर्खनुपर्छ छोवा सकेर अब साम्खा गर्दैछौँ साम्खा चाहिँ छोटकरीमा भनिदिनुहोस् त कोपा फेरि साम्खा हजुर साम्खा भनेको हाम्रो खास साम्खाको नाम हो सागुरी साम्खा सागुरी साम्खा भोग दिनुपर्छ हजुर यो चाहिँ हाम्रो बुत्ते पाछाको मात्र भयो सागुरी साम्खा अरू अरू पाछाहरूको आफआफ्नै हुन्छ होइन हजुर खोइ नि सबै सम्झिनु देव पञ्चबे मगुबिर शर्मान्दाको खैनी पनि साकुरी क्षमता एकलाल पुर्खाल मणिकर्णाको खैनी पनि साकुरी क्षमता कृष्णको दुःखको राम्रो भुक्तान रणबहादुर सदनमा खै साकुरी क्षमता बिन्द्रवाल दुर्जाधन लोलाना खैनी पनि साकुरी क्षमता दिगमान हो नवरा देखाउ बुद्धिमान मनवीर रसबहादुरको निम्ति खुसी र सबै क्षमता कति क्षमता कोही क्षमता भुक्तानी कि राम्रो भुक्तानी भेटाला कहिले को सर्वतमा सर्वता त्याइदिएको खाबा खाबा त्याइदिएको शरीरमा शरीर त्याइदिएको कुन कुनै पनि हो भाषाले सुनाइने सिधी बुझ्छु म सर फुल बुझा म सर शङ्कर उसा जस्तो रुने पहिला रुस रुने आएर रुनु तैले सक नसक तैले के सभा सभा तै सिक्नु होइन पहिलो नाम के राम नाम तैको कुद्ने पनि सक्ने क्षमता कोही क्षमता बोक्दा होइन जसमा जनमान देउलाल वंश समाज लेखै स्वर्गिम सोह्रवाछ मखरी मामा मान्छे है हुन्छ खरिमाइसके त्यसो मखरीमा नाइमा नासेमा साम्बर कुमारी यो भने तपाईँहरूले मैले
बोलेन है आगो झन्डै मरेको छ यहाँ कुटुट बाल्नुपर्छ चाहिएको खाना बिताइ है म यहाँ आगो पुगेर स्याहार्छु है अब चाहिँ यहाँनिर शङ्खा गरिसक्यौँ है त सिरिस जस्तो मुहर तिम्रो जुन तरारक सिरिस जस्तो मुहर तिम्रो जुन तरार खको बाजिदल सुमापुन मुहारे राम्रो सिरिस जस्तो जुन तरार खको जुन तर हार खाने जुन तर हार खाने मायाले सबैले भन्थे ईश्वरकै बर्पाको होला कासा